हेलो साथीहरू फेरि पनि एउटा अर्को नयाँ भिडियोमा स्वागत गर्छौँ र यो भिडियो चाहिँ बिबिएस फर्स्ट इयर को, को लागि हो र यो भिडियोमा हजुरहरूलाई बिबिएस फर्स्ट इयर इयरको युनिट टुवेल्भ धेरै नै इम्पोर्टेन्ट इक्जाममा देखि टेन मार्क्समा आउने फिफ्टी मार्क्समा त फिक्सै हुन्छ तर कहिलेकाहीँ टेन मार्क्समा पनि आउँछ यो च्याप्टरबाट र यसमा हामीहरू तिनवटा कुराहरू पढ्न पर्छ र यो यसको फर्मेट र यसको तिनटै कुराहरूको फर्मेट जस्तै एउटा इन्कम स्टेटमेन्ट फर्मेट हुन्छ एउटा रिटर्न आर्निङको फर्मेट हुन्छ अर्को चाहिँ ब्यालेन्स सिटको फर्मेट हुन्छ जस्तै यहाँ कोइसनमा हेर्न सक्नुहुन्छ साथी मल्टी मल्टी स्टेप इन्कम स्टेटमेन्ट स्टेटमेन्ट अफ रिटर्न आर्निङ एन्ड ब्यालेन्स सिट गरेर तिनवटा यसमा चाहिँ सोध्छ हामीले पन्ध्र मार्क्समा सोध्यो भने दस मार्क्समा म सोध्छ भने कहिले काहीँ यो दुइटा मात्र सोध्छ कहिले काहीँ इन्कम स्टेट मात्र सोध्छ अथवा कोइसन अलिक सानो गराएर पनि सोध्न सक्छ यो चाहिँ एकदम इम्पोर्टेन्ट हो हाम्रो इक्जाममा फिक्सै कोइसन आउँछ नै आउँछ भनेर त्यही भएर म यो यो इक्जाम ओरिएन्टेड क्वेसन हो यो सल्भ गर्न गइरहेको छु हजुरहरूले यो भिडियो लास्टसम्म होला र भिडियो हाम्रो च्यानलमा नयाँ भने भिडियोलाई लाइक गरिदिनु होला च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला यस्तै नै इन्ट्रेस्टिङ भिडियोहरू लिएर हामी उपस्थित हुने गर्छौँ त्यही भएर साथीहरू च्यानलमा सब्सक्राइब गरेर च्यानलमा जुड्नु होला ल साथीहरू अब यो क्वेसन चाहिँ म यो पढ्छु अनि त्यसपछि यसको क्वेसनहरू बुझेर अनि त्यसपछि यसको सोलुसनतर्फ लाग्छौँ यो चाहिँ क्वेसन यहाँ दिएको छ साथी यस्तो भने ट्रायल ब्यालेन्स अफ ट्रायल ब्यालेन्स अफ आशा कम्पनी लिमिटेड फर द इयर इन्डेड थर्टी वान फर्स्ट साइड टु थाउजन्ड सेभेन्टी सिक्स दिएको छ यो अहिले यो साथी पुरानो हुँदैन टु थाउजन्ड सिक्सटी सेभेन हाम्रो इक्जाममा आउनु क्वेसनहरू प्रायः टु थाउजन्ड सेभेन्टी एट ट्वेन्टी सेभेन टु थाउजन्ड सेभेन्टी सेभेन भनेर दिएको हुन्छ अब म यहाँ सोलुसनमा यसको टु थाउजन्ड सेभेन्टी एट गरिदिन्छु टु थाउजन्ड सिक्सटी गरे पनि हुन्छ जे दिएको छ त्यही गर्ने साथीहरू अनि त्यसपछि यहाँ भनेको छ ब्याङ्क दिएको छ अनि दुइटा दिएको छ एउटा डेबिट एमाउन्ट एउटा क्रेडिट एमाउन्ट गरेर दिएको छ दुईवटा एमाउन्ट दिएको छ अनि त्यसपछि यहाँ पर्टिकुलरहरू दिएको छ जस्तै ब्याङ्क दिएको छ अब यसको एमाउन्ट दिएको छ एक्सएसहरू दिएको छ अनि सबै यो डिटेलहरू दिएको छ अनि यो फेरि यता एडिसनल इन्फर्मेसनहरू दिएको छ यसको एडिसनल इन्फर्मेसनहरूमा यहाँ भनेको छ डिप्रिसिएसन अफ फिक्स एसेस टेन पर्सेन्ट टेन पर्सेन्ट दिएको छ डिप्रिसिएसन चाहिँ फिक्स एसेसमा यो जुन फिक्स एसेस छ हाम्रो यता जुन यो फिक्स एसेस छ यसको टेन पर्सेन्ट हामीहरू गर्ने अहिले सल्युसन गर्ने बेलामा हजुरलाई सिकाउँछु अनि त्यसको क्लोजिङ स्टक दिएको छ अनि यो क्लोजिङ स्टक चाहिँ हाम्रो हाम्रोमा जान्छ ब्यालेन्स सिटमा जान्छ अनि त्यसपछि सबलाई इन ह्यान्ड दिएको छ यो चाहिँ इन्कम स्टेटमेन्ट जान्छ अनि त्यसपछि हाउसेन्डिङ एक्सपेन्सेस अफिस एक्सपेन्सेस अफिस एक्सपेन्सेसहरू हाउसेन्डिङ दिएको छ अफिस एक्सपिरियन्सेसहरू चाहिँ हामीहरूले अर्सेन्टिङ एक्सपिरियन्सहरू चाहिँ हामीहरूले अफिस एन्ड एन्ट्रेस एक्सपिन्सेसमा हामीहरूले यसलाई हामीहरूले जोड्नुपर्छ अनि त्यसपछि प्रिपेयर स्यालेरी दिएको छ प्रिपेयर स्यालेरी वा एक्सपायर्ड टू थाउजन्ड टुवेल्भ थाउजन्ड एक्सपायर दिएको छ यो चाहिँ हामी टुवेल्भ थाउजन्ड जति दिएको छ यो चाहिँ हामी इन्कम स्टेटमेन्ट देखाउने अनि अनि जति बाँकी अनएक्सपायर हुन्छ त्यो चाहिँ हामीले ब्यालेन्स सिटमा देखाउने अनि त्यसपछि अर्को दिएको छ प्रोभिजन फर डेप्ट दिएको छ यो डेप्ट हो सर प्रोभिजन फर डेप्ट फाइभ पर्सेन्ट दिएको छ प्रोभिजन फर डेप्ट फाइभ पर्सेन्ट यो चाहिँ हामीले प्रोभिजन फाइभ पर्सेन्ट चाहिँ हामीले यता हाम्रो यहाँ दिएको के अरे उमा गर्न पर्छ एकाउन्ट रिसिभेबलमा हामीले यसको गर्न पर्छ डेप्टको जहिले नै हामीले एकाउन्ट रिसिभेबलमा गर्नपर्छ यसको फाइभ पर्सेन्ट गर्ने अनि त्यसपछि अर्को के दिएको छ भने यता हाम्रो दिएको छ प्रोभिजन फर ट्याक्स प्रोभिजन फर ट्याक्स ट्वेन्टी फाइभ पर्सेन्ट दिएको छ अथवा इन्कम ट्याक्स एक्सपिरियन्स दिएको छ ट्वेन्टी फाइभ पर्सेन्ट जति हाम्रो नेट इन्कम आउँछ त्यसको ट्वेन्टी फाइभ पर्सेन्ट गर्ने अनि त्यसपछि त्यसबाट नेट इन्कमबाट के अरे हाम्रो नेट इन्कमबाट हामीले घटाइदिने अनि त्यसमा हाम्रो नेट इन्कम आउँछ नेट इन्कम आउनुभन्दा पहिला हाम हाम्रो यता इन्कम आउँछ कि यो त्यसको नाम यहाँ इन्कम बिफोर ट्याक्स इन्कम बिफोर ट्याक्स आउँछ त्यो इन्कम बिफोर ट्याक्सबाट चाहिँ हामीहरूले यो घटाइदिने ट्वेन्टी फाइभ पर्सेन्ट गरेर त्यसको हटाइदिने अनि त्यसपछि हाम्रो नेट इन्कम आउँछ ल साथीहरू अब यसको म सोल्युसन गर्छु सल्युसनतर्फ लाग्छु सोल्युसनमा हजुरहरूले राम्रोसँग ध्यान दिएर सुन्नुहोला तर प्रथम सोल्युसन गर्दा हामीले कुन कम्पनीको हो त्यो कम्पनीको माथि नामले नाम राखिदिने माथि कम्पनीको नाम राखेपछि हामीले सजिलो हुन्छ प्रायः जस्तो हामीले आजकलको यो युगमा एकाउन्टिङ कारोबार गर्दाखेरि पहिला कम्पनीको नाम हुन्छ त्यही भएर हामीहरूले यो कम्पनीको नाम पसा नाम राख्न पर्छ यो हामीले नाम, ना नाम राखेनौँ ना ना भने यसमा पनि जिरो पोइन्ट फाइभ नम्बर टिबीले काट्न सक्छ त्यही भएर यो नाम राख्ने अनि त्यसपछि इन्कम स्टेटमेन्ट राख्ने अब मल्टिपल स्टेप हो यहाँ हाम्रो क्वेसन यो म पढेन नसक्यो सरी यसको लागि मल्टिपल इन्कम स्टेटमेन्ट भनेको छ अनि त्यो स्टेटमेन्ट अफ रिटर्न आउने अनि त्यसपछि ब्यालेन्स सिट गरेर तिनवटा चाहिँ हामीले यहाँ बनाउन भनेको छ मल्टिपल भन्यो भने हामीले सबै स्टेपहरू छुट्याएर राख्ने मल्टिपल भनेको छैन भने हामीले यत्तिकै राखिदिए पनि हुन्छ जस्तै हामीले इन्कम फ्रम अफिस एन्ड एड्मिनिस्ट्रेसिभ एक्सपेन्सेस भयो अनि त्यो सेलिङ एक्सपेन्सेसहरू भयो यिनीहरू चाहिँ छुट्याएर राख्नुपर्छ मल्टिपल स्टेप भन्यो भने यत्तिकै राखे हुन्छ मिस्टेक हुँदैन भने पनि यत्तिकै राख्दैन हुन्छ तर अब नम्बर काट्छ त्यही हो धेरै नम्बर ल्याउनु छ भने छुट्याएर राख्दा पनि ठिक हुन्छ हामीले छुट्याएर राख्दैन नि हामी पछि अफिसमा काम गर्दाखेरि हामीले सजिलो हुन्छ त्यही भएर अहिलेदेखि नै हामी छुट्याएर राख्ने बानी बसाल्नुपर्छ ल साथीहरू अब यसको सोल्युसन गरौँ अनि त्यसको इन्कम स्टेटमेन्ट मल्टिपल स्टेप अनि त्यसपछि फर द इयर इन्टेड टु थाउजन्ड थर्टी वान फर्स्ट चैत्र टु थाउजन्ड सेभेन्टी सिक्स राख्ने अनि जुन इयर दिएको छ त्यही इयर चाहिँ यहाँले राख्न पर्छ अब यसमा पार्टिकुलर अनि एमाउन्ट एमाउन्ट गरेर यसको फर्मेट हुन्छ यो त सबैलाई थाहा थाहा था। हुन्छ कामन कुरा हो अब अब सेल्स हाम्रो सेल्स यहाँ दिएको छ यो सेल्स चाहिँ हाम्रो क्वेसनमा यहाँ दिएको सेल्स चाहिँ हामीले टुवेल्भ थाउजन्ड यहाँ सेम राख्ने सेल्स फर्मेटको भिडियोमा राखिदिएछौँ आफ्नो डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिदिन्छु त्यसबाट हजुरहरूले फर्म के अरे फर्मेटको भिडियो हेर्नु होला त्यहाँबाट क्लियर हुन्छ अनि त्यसपछि सेल्सबाट हामीले कास्ट अफ गुड सोल्ड घटाउने कास्ट अफ गुड सोल्डमा हामीहरूले के के आउँछ कास्ट अफ गुड सोल्डमा एउटा ओपनिङ स्टक आउँछ एउटा पर्चेज आउँछ अनि त्यसपछि अर्को क्लोजिङ स्टक आउँछ वेजेसहरू दिएछ अरू के अरे कस्टम ड्युटीहरू यता त्यो दिएको छ एक्सपेन्सेसहरू अनि त्यो पनि राख्ने त्यो फर्मेटमा म हजुरलाई डिटेलमा डिस्कस गरिदिएको छु त्यो फर्मेटवाला हजुरले हेर्नुहुन्छ भने कस्ट अफ गुड सोल्डमा के के आउँछ अनि त्यसपछि आफ्नो एडमिनिस्ट्रेटिभ एक्सपेन्सिसमा के आउँछ अनि त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा के आउँछ इन्कम एक्सपेन्सिसमा के आउँछ सबै डिटेलहरू छ त्यो डिटेलहरू भिडियोहरूले हेर्नुहोला अनि त्यसपछि अब ओपनिङ स्टक हाम्रो क्वेसनमा ओपनिङ स्टक दिएकै छ त्यहाँ ओपनिङ स्टकको एमाउन्ट राख्ने अनि त्यसपछि त्यसमा पर्चेसको एमाउन्ट जोडिदिने अनि क्लोजिङ स्टक चाहिँ घटाइदिने अनि त्यसपछि यो हाम्रो टोटल कास्ट अफ गुड्स सोल्ड आउँछ कास्ट अफ गुड सोल्डलाई हामीले यहाँ सेल्सबाट आफ्नो घटाएर अनि त्यसपछि जति आउँछ त्यो एमाउन्ट चाहिँ हाम्रो ग्रस प्रफिट हुन्छ ग्रस प्रफिट हाम्रो आएर यति हामीहरूले मिलायो भने हाम्रो एक दुई के अरे अब हाम्रो पन्ध्र नम्बर कोइसन हो भने दुई तिन नम्बरसम्म हामीहरूको भन्यो भने दुई तिन नम्बर हामीहरूले सक्यौँ अब अर्को चाहिँ त्यसबाट घटाउनु पर्ने आइटम भनेको हाम्रो अपरेटिङ एक्सपेन्सेस हो अब अपरेटिङ अपरेटिङ एक्सपेन्सेस हामीहरूले अब के के अपरेटिङ एक्सपेन्सेसहरू हुन्थ्यो त्यो अपरेटिङ एक्सपेन्सेसहरू अपरेटिङ एक्सपेन्सेसमा हाम्रो धेरैवटा हेडिङ छ त्यो हेडिङ उहाँलाई भिडियो डिस्क्रिप्सनमा छ त्यो लिङ्कमा क्लिक गरेर हजुरहरूले त्यो भिडियो हेर्नु होला अब यसमा म जनरल एडमिनिस्ट्रेसिभ एक्सपेन्सेस गरेछु जनरल जर्नल एक्सपेन्सेस एक्सपेन्सेसहरू सुरु सुरुमा हुन्छ अब जर्नल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा अब के के एक्सपेन्सेसहरू पर्छ त्यसको भिडियोमा राखिदिएको छौँ त्यो भिडियोबाट पनि हेर्नु होला म त्यही पनि अब जर्नल एन्ड एडमिनिस्ट्रेसिभ अब एडमिनिस्ट्रेसन प्रशासनिक खर्चहरू अफिस खर्चहरू यसमा पर्छ प्रशासनिक र अफिस खर्चहरू यसमा सबै पर्छ अफिस एक्सपेन्सेसहरू भयो अफिस एक्सपेन्सेसहरू राख्ने अनि त्यसपछि आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस दिएको छ यहाँ कोइसन पनि अफिस एक्सपेन्सेस भनेर यहाँ हाम्रो क्वेसनमै दिएको छ आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सिस यो अफिस एक्सपेन्सेसलाई आउटस्ट्यान्डिङ भनेको छ यानि कि तिर्न बाँकी छ तिर्न बाँकी छ त्यही भएर हामीहरूले यो खर्चमा देखाउन पऱ्यो हामीहरूले तिर्न पर्छ त्यही भएर हाम्रो खर्च, खर्च हुन्छ भनेर यो खर्चमा पनि हामीहरूले जोड दिएको त्यही खर्चमा जोडेर देखाइदिएको अनि त्यसपछि अर्को छ स्यालेरी प्रिपेयर स्यालेरी लिएको छ हाम्रो यहाँ ब्यालेन्सी के अरे यहाँ ट्रायल ब्यालेन्समा हाम्रो दिएको छ स्यालेरी कहाँ छ स्यालेरी यहाँ स्यालेरी भनेर हाम्रो सेलरी होइन त्यो सेल्स सेलरी यहाँ छ प्रिपेयर स्यालेरी भनेर हाम्रो यहाँ ब्यालेन्स सिटमा दिएको छ प्रिपेयर स्यालेरी भनेर हाम्रो यहाँ पन्ध्र हजार दिएको छ यो चाहिँ हामीहरूले प्रिपेयर सेलरी चाहिँ हामीहरूले तर यहाँ फेरि हाम्रो एडिसनल इन्फर्मेसनमा के भनेको छ प्रिपेयर सेलरी आर ट्वेन्ट रुपिज टुवेल्भ थाउजन्ड वा एक्सपायर टुवेल्भ थाउजन्ड मात्र एक्सपायर्ड भएको छ अरे तीन तीन हजार चाहिँ चाहिए हम एक्सपायर्ड भेजना यानी कि बाहर हजार मेरे एक्सपा एक्सपायर बाहर हजार मात्र हमीरेंगे इनकम स्टेटमेंट में देखाने जी एक्सपाड भेजे तो हमीरेंगे बैलेंस सीट में देखा यानी कि बाहर हजार मात्र हमीर ये मिलता माथी यहाँ बाहर हजार एक्सपायर्ड एक्सपायड एमाउंट मैं देखाने अरे एक्सपाय बाहर हजार मै ते देखा देखाईदेश हम सप्लाई एक्सपेन्सि इस्टक सप्लाई अथवा स्टक सप्लाई भनेर यहाँ हाम्रो क्वेसनमा दिएको छ यता यहाँ दिएको छ स्टक सप्लाई भनेर दिएको छ यो पनि हाम्रो अफिस एन्ड एड्मिनिस्ट्रेसिभ एक्सपेन्सेस अफिसमा त हाम्रो स्टकहरू हुन्छ त्यसको सप्लाई कति भएको छ भएको छैन भन्ने कुराहरू यस रुटिट खर्च पाँच हजार दिएको छ पाँच हजार दिएको छ तर यहाँ एडिसनल इन्फर्मेसनमा फेरि के भनेको छ यहाँ इस सप्लाई इन ह्यान्ड सप्लाई इन ह्यान्ड टु थाउजन्ड र दुई हजार चाहिँ हाम्रो हातमै छ सप्लाईको तिन हज पाँच हजारको टोटल हाम्रो सप्लाई स्टक छ अनि त्यसपछि त्यसमा चाहिँ हाम्रो दुई हजार हातमा छ यानि कि तिन हजार मात्र हाम्रो खर्च भएको छ यानि कि खर्च मात्र यता हामीले देखाउने इन्कम स्टेटमेन्ट देखा त्यही भएर हामीले पाँच हजारबाट टोटल पाँच हजार थियो पाँच हजारबाट हामीहरूले दुई हजार घटाएर तिन हजार मात्र हामीले यहाँ देखाएको खर्च अनि त्यसपछि अर्को छ डिप्रेसेसन अनि फिक्सेसन फिक्स एसेसमा यहाँ हाम्रो डिप्रिस फिक्स एसेसको एमाउन्ट हाम्रो यहाँ दिएको छ अस्सी हजार अनि त्यसपछि एडिसनल इन्फर्मेसनमा हाम्रो भनेको डिप्रिसिएसन अन फिक्स एसेस टेन पर्सेन्ट टेन पर्सेन्टको रेटलाई डिप्रिसिएसन गरेर भनेको छ अस्सी हजारको टेन पर्सेन्ट हामीले डिप्रिसिएसन गर्ने हो भने हाम्रो चाहिँ दस पर्सेन्ट डिप्रिसिएसन गर्ने अस्सी हजारको नि आठ हजार चाहिँ हाम्रो डिप्रिसिएसन अमाउन्ट आउँछ यो चाहिँ हाम्रो डिप्रेसन यो तिन तिन चार एक दुई तिन यो तिनवटा अनि यसलाई चारवटा यो हामीले जोड्ने अनि जोडेर चाहिँ हायत यता यहाँ राखे पनि हुन्छ डाइरेक्ट यता राखिदिने पैँतिस हजार हुन्छ बाह्र अनि त्यसपछि बाह्र चौबिस अनि चौबिस आठ बत्तिस अनि तिन पैँतिस हजार चाहिँ हाम्रो यता भयो अनि टोटल यसलाई हामी टोटल जर्नल एन्ड अफिस एन्ड एड्मिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर भन्ने अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भने पनि हुन्छ जर्नल एक्सपेन्सेस भने पनि हुन्छ अनि त्यसपछि अर्को चाहिँ हाम्रो छ यो सेलिङ एन्ड डिस्ट्रिब्युसनको हेर्यो अब सेलिङ एन्ड डिस्ट्रिब्युसन अब सेल्ससँग सम्बन्धित अथवा बिक्री वितरणसँग सम्बन्धित खर्चहरू हुन्छ अब यसमा चाहिँ हाम्रो एडभर्टाइजिङ गर्दा विज्ञापन गर्दाखेरि लागेको खर्च चा, आठ हजार चाहिँ हाम्रो यहाँ क्वेसनमै दिएको छ यता कोइसनमा हजुरहरूले कोइसन वोल्डेज गोल्डबाट हेर्नु होला वल्डेज गोल्डबाट कोइसन हो राम्रोसँग हेर्नु होला कोइसन अनि त्यसपछि सोल्युसन क्वेसन अगाडि राखेर रा, अनि त्यो सल्युसन गर्नु होला अनि सजिलो हुन्छ अनि त्यसपछि अर्को छ ब्याड डेप्ट एक्सपेन्सेस एन्ड खराब भयो ती हाम्रो खर्चहरू हामी अब यो चाहिँ ब्याड डेप एक्सपेन्सिसको बारेमा हजुरले यहाँ पहिल्यै भनिदिएको छु यो चाहिँ हाम्रो एकाउन्ट रिसिभेबलबाट गर्नुपर्छ एकाउन्ट रिसिभेबल हाम्रो पाउनपर्ने चालिस हजार थियो चार चालिस हजारबाट पाँच पर्सेन्ट चाहिँ यहाँ ब्याड डेप्ट भनिदिएको छु चार पाँच पर्सेन्ट हाम्रो खराब भयो भने कि त्यसको पाँच पर्सेन्ट गर्ने चालिस को पाँच गर्दाखेरि चार पाँच सय चार हुन्छ अनि त्यसपछि यो सेलले दुईवटा जिरोलाई अनि त्यसपछि यो बाँकी बच्चा दुई अनि त्यसपछि यो बिस अनि दुई हजार चाहिँ हाम्रो यो चाहिँ हाम्रो बिस पर्सेन्ट हुन् अनि पाँच पर्सेन्ट भनेको हाम्रो दुई हजार हुन्छ अनि दुई हजारबाट फेरि यता हाम्रो क्रेडिट साइडमा यहाँ भनेको छ साथीहरू यो म पढाएर हजुरलाई बुझाएन राम्रोसँग के अरे हजुरहरूले कोइसन हेरेर यसको सोलुसन गर्नु होला टाइमको अलिक कम छ त्यही भएर हजुरलाई हजुरलाईमा यसो फास्टमा भिडियो गर्न लागेको अनि त्यसपछि यहाँ भनेको छ प्रोभिजन फा ब्याड डेप्ट ब्याड डेप्ट एक हजार दिएको छ क्रेडिट साइडमा दिएको छ त्यही भएर यो पनि हाम्रो यो प्रकारको खर्च हो त्यही भएर यो चाहिँ हामीहरूले यो पनि हामीहरूले यता माइनस गरिदिएको इन्कम जस्तो हो क्रेडिट साइडमा दिएको हुन्छ त्यही भएर यो चाहिँ हाम्रो त्यही भएर यो माइनस गरिदिएको दुई हजार थियो टोटल टोटलबाट हामीहरूले एक हजार माइनस गरिदिएपछि एक हजार यो पनि हाम्रो पाइसकेको छ जस्तो हुन्छ क्रेडिट साइडमा दिएको छ भने अनि त्यसपछि यो चाहिँ एक हजार माइनस गरेर एक हजार गरिदिएको हो हाम्रो टोटल खर्च भनेको एक हजार भयो हाम्रो ब्याड डेप्ट चाहिँ एक हजार चाहिँ हाम्रो डुब्यो यति हाम्रो खर्च भयो हुनपर्नेमा दुई हजार थियो तर एक हजार चाहिँ हाम्रो क्रेडिट साइडमा पाइसकेको छ त्यही भएर एक हजार मात्र हाम्रो भयो एक हजार मात्र राख्ने अनि त्यसपछि यस पनि अब यति मात्र आइटम छ अब यसको पनि यो दुइटा जोडेर यता राखिदिने ठ्याक्कै अनि त्यसपछि नौ हजार अनि त्यसपछि यो नौ पैँतिस हजार अनि त्यसपछि यो नयाँ हजार यो दुइटालाई जोड्ने क्यालकुलेटरमा अनि त्यो जोडेर पैँतिस अनि नौ अनि यता पैँतिस नौ कति हुन्छ पैँतिस पालिस अनि चार चौवालिस हजार हुन्छ चौवालिस हजार चाहिँ हाम्रो यता आएर साठी हजारबाट घटाइदिने हो साठी हजार ग्रस प्रफिटबाट चौवालिस हजार माइनस गरिदिने यो माइनस गरिसकेपछि हाम्रो सोह्र हजार चाहिँ हाम्रो आउँछ टोटल अपरेटिङ एक्सपेन्सेस आउँछ सोह्र हजार टोटल अपरेक्सेटिङ एक्सपेन्सेस आउँछ अनि त्यसपछि त्यसमा हामीहरूले अदर रेभेन्यू एन्ड गे गेनहरू दिएको छ अदर रेभेन्यू गेनहरू दिएको छ भने त्यो पनि जोडिदिने अदर एक्सपेन्सेसहरू दिएको छ लसेसहरू दिएको छ भने त्यो पनि जोडिदिने त्यसको फर्मेटको भिडियो म राखेछु त्यहाँबाट हजुरहरूले सब हेर्न सक्नुहुन्छ त्यहाँ म डिटेलमा भनेको छु त्यही भएर यो यहाँ भनेन अनि त्यसपछि अर्को आउँछ त्यो दुइटा जोडी घटाइसकेपछि हाम्रो आउँछ इन्कम बिफोर ट्याक्स ट्याक्स घटायो भन्दा पहिला इन्कम आउँछ अनि त्यसपछि हाम्रो प्रोभिजन थाहा ट्याक्स यहाँ दिएको छ ट्वेन्टी फाइभ पर्सेन्ट क्वेसनमै दिएको छ ट्वेन्टी फाइभ पर्सेन्ट चाहिँ हाम्रो क्वेसन सोह्र हजार फोर्टी फाइभ पर्सेन्ट गर्ने हो भने अब चार हजार आउँछ चार हजार चाहिँ यसबाट घटाएर हाम्रो बाह्र हजार नेट इन्कम आउँछ साथीहरू यो भिडियोमा यति नै यसकोमा ए को मात्र मल्टी स्टेप इन्कम स्टेटमेन्ट मात्र गरेको छु इन्कम स्टेटमेन्ट अफ रिटर्न अनि एन्ड बालेन्सी चाहिँ यहाँ भिडियोमा लिएर आउँछु त्यही भएर यो भिडियो लास्टसम्म हेर्नु होला र अर्को भिडियो पनि लास्टसम्म हेर्नु होला र फर्मेटको डिस्क्रिप्सनमा यसको लिङ्क राखिदिन्छु र त्योबाट पनि हजुरहरूले त्यसको फर्मेट हेर्नुहोला भिडियो